घाट बेसी दुर्घटना में पौड़ी खेले बाँच्न सफल सप्तरीकी निविधता चौधरी गजुरी अस्पताल को बेड में छिन्। उनी छिनछिन में आमा खोज्दै रुन्छिन्। राजधानी काठमाडौं में व्यवसाय गरेर बस्ने उनको परिवार तराई को ठूलो चाड छठ मनाएर फर्कँदै थियो। बस को सीट में सँगै बसेको भाई अहिले हस्पिटल को बेड में पनि उनी सँगै छ। तर छेउमा आमा नहुँदा उनी बेला बेलामा आमा खोजिरहेकी छिन्। उनीहरू चढेको बस तिर्सुलीमा खसेको समेत निविदतालाई थाहा छ। तर उनीहरूबाट आमा प्रभा चौधरी कहिल्यै नआउने गरी बिदा भएको भने थाहा छैन। उनकी आमा सहित अघिल्लो दिन उदाउँदो सूर्यलाई पूजा गरेर छठ पर्व समापन गरी काठमाडौँ फर्केका सप्तरीका 30 स्थानीयले भोलिपल्टको सूर्योदय हेर्न समेत भ्याएनन्। यात्रुहरूले खचाखच भरिएको बस धादिङको गजुरी गाउँपालिका वडा नम्बर 5 घाटबेसी स्थित बाङ्गे घुम्तीबाट बिहान 5 बजेतिर त्रिशुली नदीमा बज्रिँदा धेरै यात्रुले संसार छोडे। दुर्घटना चाहिँ म लिदारेको बेला चाहिँ 81 चाहिँ त्यहाँ एउटा मोड थियो, बाटोमा मोड थियो। बाटो चाहिँ अब त्यहाँ चाहिँ नमोडिकन सिधै चाहिँ रोडबाट त्रिशुलीमा चिरेछ गाडी। त्यसपछि चाहिँ हामी त लिदाएको बिजी हो, बिजिसकेपछि फेरि अब पानीमा परिसकेपछि अब कताबाट रिजर्भ पानी पनि खायो, तर चाहिँ निस्किन चाहिँ सफल भयो बाटो। अब हामीलाई नि अब बाँच्ने त त्यो थिएन होइन, तर हामी के गरेँ सिसा फुटाएर होइन, अनि हामी हात लिएर यसो यसो गरेर होइन, अनि त्यसपछि निस्केर पौडी खेलेर हामी माथि आएर अनि त्यसपछि पुलिसलाई फोन गरेर तबसम्म पुलिस नै आइपुग्यो। हामी ट्रकमा आएर हस्पिटल आयोजन पुरै स्पिड थियो, त्यही भएर अब घटना भयो। अब यहाँ खोजिसकेपछि अलिक बल्ल थाहा भयो कि हामी पानीमा डरिसकेको छौँ, अनि बल्ल खोजिसकेपछि भए पनि अब यसरी हात त झिलाएपछि अनि मात्र बल्ल र वाल भेट्यो। अब त्यो झाल थियो कि त्यो सस्पेन्सन के सस्पेन्सन त्यो थाहा भएन। दुबाट बाहिर आएर फेरि पोडी गरेर अनि बाहिर निस्कियो। मृतक मध्ये अधिकांश छठ पर्व मानेर कर्मथलो काठमाडौँ फर्कँदै थिए। दुर्घटनास्थलको प्रकृति हेर्दा बस तीव्र गतिमा रहेको र चालकले लापरवाही गर्नाले घुम्तीबाट सिधै त्रिशुली नदीमा खस्न पुगेको प्रहरीको भनाइ छ। मानवीय त्रुटि, ड्राइभरको मानवीय त्रुटि पनि भएको जस्तो देखिन्छ, किनकि अब उसलाई अलिकति कन्फिडेन्स भयो, अब चाहिँ अलिकति घाटबेसीको बजार अलिक सिधै भएको, फडाकिङ रोड भएको, उसले त्यही कल्पना गरेर गएको छ। त्यस कारण एकदम अनापेक्षित रूपमा चाहिँ घुम्ती आयो। घुम्ती आएपछि साङ्ग्रो पनि भयो र दायाँ बायाँको ग्याबिन पनि अलिकति ढुङ्गाको र त्यहाँ अलिकति सेतोहरू अलिकति मार्किङ पनि नभएको अवस्थामा लाइटिङले पनि काम नगरेको कि जस्तो लाग्यो मलाई। त्यहाँ अलिकति सेतो मार्किङहरू राखे भए उसको आँखाले पनि हुन्थ्यो। त्यस कारण अलिकति उसलाई पनि कन्फ्युजको अवस्थामा गएर एक्सिडेन्ट भएको जस्तो प्राथमिक अनुसन्धानमा मलाई लाग्छ। 15 जनाको चलानी लिएर सप्तरीको राजविराजबाट काठमाडौँका लागि छुटेको सन्देश ट्राभल्सको ना 14-68 नम्बरको बस हेटौँडा आइपुग्दा खचाखच यात्रुले भरिएको थियो। 14-68 नम्बरको बसको पट्टा भाँचिएर गुड्नै नसक्ने भएपछि काठमाडौँबाट सप्तरीतर्फ जाँदै गरेको सन्देश ट्राभल्सकै 14-67 नम्बरको बसमा यात्रुहरू सारेर फेरि काठमाडौँ फिर्ता भएको बस राजधानी पुग्न नपाई घाट बेसीको बाङ्गेबाट त्रिशुलीमा खस्न पुग्यो। चालकले अत्यधिक लापरवाही गरेर बस चलाउनाले दुर्घटना हुन पुगेको दुर्घटनामा बस्न सफल यात्रुहरूले बताएका छन्। एउटा चालकले थोरै मात्र सावधानी नपुर्याउँदा 32 जनाको अनाहकमै ज्यान गुम्यो। दुर्घटना न्यूनीकरण गर्न र दुर्घटनामा चालकको लापरवाही कम गराउन ट्राफिक प्रहरीले विभिन्न अभियान सञ्चालन गरिरहेको भए पनि त्यसले कुनै प्रभाव पार्न नसकेको घाटबेसी दुर्घटनाले प्रष्ट पारेको छ। चालकको लापरवाहीले गर्दा यात्रुहरूले ज्यान गुमाउनु पर्ने आखिर कहिलेसम्म? मनिष दुवाडी, धादिङ।